हार्दिक अनुरोध गर्दछु। नेपाल उद्योग तथा व्यवसाय महासंघ द्वारा आयोजना गरिएको सुदृढ अर्थतन्त्र निर्माणको आधार सबल निजी क्षेत्र र बलियो पूर्वाधार विषयक यस कार्यक्रमका अध्यक्ष एवं संगठनका अध्यक्ष भागीरथ सापकोटाज्यू, पार्टीका स्थायी कमिटी सदस्य कमरेड भानुभक्त ढकालज्यू, पूर्व अर्थमन्त्री प्रधानमन्त्रीज्यूका विकास सल्लाहकार डाक्टर युवराज खतिवडाज्यू, मञ्चमा रहनुभएका निजी क्षेत्रका छाता संगठनका अध्यक्षज्यूहरू, यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुभएका सबै मूलतः निजी क्षेत्रलाई प्रतिनिधित्व गर्दै उपस्थित हुनुभएका सबै महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, यस कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यू प्रमुख अतिथिको रूपमा उपस्थित भएर मुख्य रूपमा यहाँका चासो, सरोकार, सुझाव र अपेक्षाहरूलाई सुन्ने, सरकार प्रमुख हैसियतमा सुन्ने र यहाँका सुझावलाई सरकारको निर्णयमा प्रतिबिम्बित गर्ने त्यो सोचको साथमा, त्यो योजनाको साथमा आयोजना गरिएको यस कार्यक्रममा प्रधानमन्त्रीज्यू स्वास्थ्यको समस्याका कारणले उपस्थित हुन सक्नु भएन। म यहाँलाई यो पनि अनुरोध गर्न चाहन्छु, उहाँ यस कार्यक्रममा उपस्थित हुन नसक्नु भएको हो त कुनै सिरियस स्वास्थ्य समस्या होइन। केही समय एकाध दिनपछि उहाँ फेरि पूर्ववत काममा फर्किने हाल्नुहुन्छ। उहाँ उपस्थित हुन नसक्नु भएको हुनाले यहाँका अभिव्यक्तिहरू सुन्ने, टिपोट गर्ने र सम्माननीय प्रधानमन्त्री समक्ष प्रस्तुत गर्ने त्यो जिम्मेवारी पनि हाम्रो काँधमा आएको छ। अर्थात् यो अन्तर्संवादको छलफलको निष्कर्ष प्रधानमन्त्रीज्यू समक्ष पुग्नेछ। उहाँले यहाँका निष्कर्षहरूलाई ध्यानपूर्वक अध्ययन मनन गर्नुहुनेछ र यथोचित ढङ्गले सम्बोधन हुनेछ भन्ने विश्वास दिलाउँदै निराश नहुनका लागि म यहाँ सबैमा हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। यो कार्यक्रम जुन उद्देश्यको साथमा, जुन योजनाको साथमा नेकपा एमालेको जनसङ्गठन नेपाल उद्योग व्यवसाय महासंघले आयोजना गरेको छ, यो आफ्नो उद्देश्यमा सबै हिसाबले सफल हुन सक्नेछ भनेर म आशा गर्न चाहन्छु र नेपाल उद्योग तथा व्यवसाय महासंघले उद्योग क्षेत्रका, व्यवसायको क्षेत्रका, निजी क्षेत्रका समस्याहरू यसमा केवल आफ्नो संगठनको सदस्यहरूका बीचमा मात्रै छलफल गरेर होइन, निजी क्षेत्रका सबै सम्बद्ध संगठनहरू, तिनका प्रतिनिधिहरू, तिनका नेताहरू र समग्र निजी क्षेत्रको उपस्थितिमा छलफल गरेर सार्थक निष्कर्षमा पुग्नु वाञ्छनीय हुन्छ भन्ने सोचको साथमा यो फराकिलो दायरामा यस कार्यक्रमको आयोजना गरेको मैले महसुस गरेको छु। यस्तो अत्यन्तै सृजनशील र रचनात्मक कार्यक्रमको आयोजनाका लागि संगठनप्रति म धन्यवाद भन्न चाहन्छु। साथीहरू, यो कार्यक्रम हामीले प्रधानमन्त्रीले, मन्त्रीले अथवा नेताहरूले सुनाउनको लागि भन्दा पनि यहाँहरूलाई सुन्नको लागि, यहाँहरूले आफ्नो पेसा, आफ्नो व्यवसाय, आफ्नो उद्योग, आफ्नो विधामा अगाडि बढ्ने सिलसिलामा कस्ता समस्याहरू सामना गर्दै हुनुहुन्छ ती समस्याहरूका बारेमा सुन्ने, कस्ता सुझावहरू यहाँले प्रेस्क्राइब गर्नुहुन्छ, के गर्दा यी समस्याहरूको समाधान हुन सक्छन् भनेर यहाँले सोच्नु भएको छ, ती चिजहरू सुन्ने उद्देश्यको साथमा आयोजना गरिएको हुनाले यताबाट धेरै लामो प्रवचन दिनु वाञ्छनीय हुँदैन म भन्ने ठान्छु। त्यसकारणले केही सान्दर्भिक प्रसङ्गमा मात्रै म यहाँनिर प्रवेश गर्ने अनुमति चाहन्छु। आदरणीय महानुभावहरू,
यहाँहरू सबैलाई थाहा छ, हामी हङ पार्लियामेन्टमा छौँ। कुनै एउटा पार्टीको बलियो एकल सरकार छैन। यो पार्लियामेन्टसँग संयुक्त सरकार बनाउनुको अर्को कुनै विकल्पै छैन र स्वाभाविक रूपमा यो पार्लियामेन्टले दिन सक्ने सबभन्दा बलियो सरकार कुन हुन सक्थ्यो त? विभिन्न प्रकारका अजमाइसहरूबाट हामी गुज्रिएका छौँ, प्रयोगहरूबाट गुज्रिएका छौँ र पछिल्लो कालखण्डमा आइपुगेर यो पार्लियामेन्टले दिन सक्ने सबभन्दा बलियो सरकार अहिले निर्माण भएको छ। यो पार्लियामेन्टले योभन्दा बलियो अर्को कुनै सरकार निर्माण गर्न सक्दैन। नेपाली कांग्रेस र नेकपा एमाले जस्ता लामो इतिहास भएका, योगदान भएका, बलिदान गरेका पार्टीहरू जोसँग करिब 2/3 बहुमतको श्रेणी छ, ती दुईटा मेजर पार्टीहरूले अब हामी कुनै नयाँ प्रकारको प्रयोग गरेर समय बर्बाद गर्ने त्यो छुट हामीलाई छैन। देश सङ्कटमा छ, आर्थिक दृष्टिकोणले सङ्कटमा छ र सामाजिक दृष्टिकोणले विभिन्न प्रकारका समस्याहरू छन्। यस्तो अवस्थामा नयाँ नयाँ प्रयोग गर्दै समय व्यतीत गर्ने अब त्यो छुट हामीलाई छैन। अब हामी यो व्यवस्था स्थापनाका निम्ति हिजोको प्रतिक्रियावादी प्रतिगामी व्यवस्था अन्त्य गर्नका लागि, राजतन्त्र अन्त्य गर्नका लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका लागि, यो संविधान सभाबाट संविधान निर्माण गर्नका लागि, नागरिकलाई सम्पूर्ण रूपमा अधिकार सम्पन्न बनाउन संवैधानिक दृष्टिकोणले मात्रै होइन व्यवहारिक रूपमा पनि अधिकार सम्पन्न बनाउनका लागि सञ्चालन गरेका युगान्तकारी क्रान्तिकारी आन्दोलनको नेतृत्व गरेका पार्टीहरूले अब मुलुकलाई नेतृत्व गर्नुपर्छ भन्ने त्यो अनुभूतिको साथमा यो बलियो सरकार बनेको छ। यो सरकारको उपस्थिति स्वयंले एउटा राजनीतिक स्थिरताको सन्देश दिइरहेको छ। यहाँहरू सबैलाई राम्रोसँग हेक्का छ, जानकारी छ कि यो समीकरण, यो सहयात्रा एमाले कांग्रेस लगायतका जुन सरकारमा हामी राजनीतिक दलहरू छौँ, यो सहयात्रा आउने निर्वाचनसम्म निरन्तर जारी रहन्छ भन्ने कुरा यहाँहरू सबैलाई थाहा छ। यसले राजनीतिक स्थिरताको सङ्केत गरेको छ र राजनीतिक स्थिरतासँगै यसले नीतिगत स्थिरताको पनि बलियो आधार तयार गरेको छ। राजनीतिक स्थिरता नभइकन नीतिगत स्थिरता हुँदैन। नीतिगत स्थिरता नभइकन देशले ठिक ढङ्गले अगाडि बढ्न सक्दैन। आर्थिक क्षेत्रका भन्नुहोस् वा अरू क्षेत्रका भन्नुहोस्, ती समस्याहरूको सही ढङ्गले समाधान हुन सक्दैन। त्यस कारणले यो पार्लियामेन्टबाट हामीले सबभन्दा राम्रो बलियो सरकार बनाएका छौँ र यो बलियो सरकारले नीतिगत स्थिरता, यो संविधान निर्माण गरेको सरकार, संविधानको कार्यान्वयनको मर्म बुझेको सरकार, संविधानको मर्म अनुरूप देशलाई अगाडि बढाउने सङ्कल्प बोकेको बलियो सरकारको रूपमा सरकार छ र यसले नीतिगत स्थिरताको पनि एउटा बलियो आधार तयार गरेको छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। त्यसै गरी सरकार एक ठाउँ सरकार भएर मात्रै हुँदैन, सरकारको नेतृत्व कसले गरेको छ भन्ने कुराको धेरै ठुलो अर्थ हुन्छ। हामीले विभिन्न मुलुकका, विभिन्न इतिहासका विभिन्न कालखण्डमा विभिन्न मुलुकलाई नेतृत्व गरेका नायकहरूको चर्चा गर्छौँ, सुन्छौँ। हामीले बलियो सरकार मात्रै बनाएका छैनौँ, स्थिर नीतिको बलियो आधार मात्रै निर्माण गरेका छैनौँ, हामीसँग सक्षम नेतृत्व, देश बुझेको, देशको इतिहास बुझेको, देशको वर्तमान बुझेको र देशलाई कुन दिशामा अगाडि बढाउनुपर्छ यसको भविष्य बुझेको एउटा सक्षम नेताले नेतृत्व गर्नुभएको सरकार हामीसँग छ। म चन्द्रजीको भनाइलाई उद्धरण गर्न चाहन्छु। एफएनसीसीका अध्यक्ष चन्द्र ढकालजीले आफ्नो अभिव्यक्तिका क्रममा राख्नु भएको थियो कि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पहिलो कालखण्डमा पहिलो पटक सरकारको नेतृत्व गर्नुहुँदा 73-74 साँच्चीकै अर्थतन्त्र सुदृढ गर्ने हो भने सबैभन्दा बढी हाम्रा कानुन, नीति तथा व्यवहार स्वदेशी मैत्री हुनु आवश्यक छ। हाम्रा कानुनहरू, नीतिहरू उद्योग व्यवसायलाई नियन्त्रण गर्ने नभई सहजीकरण गर्ने हुन नितान्त आवश्यक छ। स्वदेशी वस्तुहरूको अधिकतम प्रयोगको लागि प्रोत्साहन गर्ने नीतिले नै अर्थतन्त्रलाई बलियो बनाउँछ। आत्मनिर्भर अर्थतन्त्र, उत्पादनमुखी अर्थतन्त्र निर्माणका लागि स्वदेशी उद्योगी व्यवसायीहरूलाई प्रोत्साहित गर्दै हाम्रो उपभोगको शैली पनि स्वदेशी बनाउन जरुरी छ भन्ने नीतिहरू पनि त्यसलाई प्रोत्साहन गर्ने खालका हुनुपर्छ। सुदृढ अर्थतन्त्र निर्माणका लागि स्थिर सरकार, स्थिर कर्मचारी तन्त्र र नीतिगत स्थिरता अपरिहार्य छ। निजी क्षेत्र आर्थिक समृद्धिको संवाहक हो। जस्तोसुकै परिस्थितिमा पनि निजी क्षेत्रले सरकारलाई सहकार्य गर्दै आएको छ। लगानीको वातावरण निर्माणका लागि राज्य प्रशासन संयन्त्र सहयोगी होस् भन्ने निजी क्षेत्रको चाहना छ। लगानीकर्ताले आज भएको व्यवस्थालाई आधार बनाएर लगानी गरेको हुन्छ, लगानी गर्न खोज्छ, तर छोटो अवधिमै हुने नीतिगत व्यवस्था परिमार्जनले लगानीलाई सुनिश्चितता प्रदान गर्दैन
लगानीकर्ता अन्योलमा हुन्छन्। जहाँ अन्योल हुन्छ त्यहाँ लगानी गर्ने निर्णय लिन लगानीकर्तालाई गाह्रो हुन्छ। लगानीलाई प्रोत्साहन गर्न निश्चित अवधि तोकेर यो समयसम्म कानुन, नीति, नियम परिमार्जन हुँदैन भन्ने ग्यारेन्टी सरकारले बनाइदिनुपर्छ। नीतिगत स्थिरताको सुनिश्चितता प्रदान गर्न सक्ने हो भने स्वदेशी लगानी मात्रै होइन, विदेशी लगानी राम्रोसँग आकर्षित हुन्छ। नेपालमा विदेशी पनि लगानी गर्न चाहन्छन्, उनीहरूले पनि नीतिगत स्थिरता नै खोजिरहेका छन्। सुदृढ अर्थतन्त्र निर्माणमा पुराना तथा असान्दर्भिक ऐन नियम पनि बाधक बनिरहेका छन्। अर्थतन्त्रको विकाससँग सम्बन्धित हाम्रा ऐन नियमहरूलाई समय सापेक्ष संशोधन गर्नुपर्ने, नयाँ ल्याउनु पर्नेछ। ऐन नियमहरू बनाउँदा निजी क्षेत्रले गलत नै गर्छ भन्ने सोचबाट नियन्त्रण गर्ने विषयलाई बढी ध्यानमा राख्ने गरिन्छ। यो पनि गतिशील अर्थतन्त्रको निर्माणमा बाधक हो। ऐन नियमहरू नियमन गर्ने खालका हुनुपर्छ, नियन्त्रण गर्ने मनसाय आउनु हुँदैन। अहिले पनि निजी क्षेत्रलाई यो वा त्यो बहानामा नियन्त्रण गर्ने धेरै एजेन्सीबाट नियमनको नाममा नियन्त्रण गर्न खोजिएको आभास निजी क्षेत्रले गरेको छ। पछिल्लो पटक अख्तियारको कार्यक्षेत्रभित्र निजी क्षेत्रलाई समेत राख्न खोजिएको छ, जबकि निजी क्षेत्रलाई नियमन गर्न एजेन्सीहरू 2 दर्जनभन्दा बढी अहिले पनि छन्। यस्ता नीति तथा व्यवहारले निजी क्षेत्र कसरी सबल र बलियो होला? यसको मतलब निजी क्षेत्रलाई खुला मात्रै छोड्नुपर्छ भन्न खोजेको होइन, नियमन पनि गर्नुपर्छ तर नियन्त्रण क्रेडिट हुनु भएन। समृद्ध अर्थतन्त्र निर्माणका लागि पूर्वाधार अति आवश्यक छ। अझ हाम्रो जस्तो मुलुकमा पूर्वाधारको आवश्यकता दिन प्रतिदिन बढ्दै गइरहेको छ। राम्रा पूर्वाधार सुदृढ अर्थतन्त्रका आधार हुन्। विकसित मुलुकहरू पनि पूर्वाधारको विकासबाटै यहाँसम्म आएका हुन्। नेपाल उद्योग परिसंघ र IIEDSले सन् 2019मा गरेको अध्ययनका अनुसार दिगो विकास लक्ष्य हासिल गर्न सहयोग गर्ने गरी पूर्वाधार क्षेत्रमा मात्रै 1 खर्ब 30 अर्ब डलर लगानी आवश्यक पर्छ। पूर्वाधार क्षेत्रमा मात्रै यति लगानी गर्न नेपाल सरकारसँग पुँजी छैन। पूर्वाधारमा धेरै लगानी आवश्यक तर स्रोतको अभाव भइरहेको अवस्थामा पूर्वाधार क्षेत्रका लागि स्रोत व्यवस्थापन गर्न सार्वजनिक निजी साझेदारी अवधारणा अगाडि बढाउनु पर्ने हामीले देखेका छौँ। अन्त्यमा सुदृढ अर्थतन्त्र निर्माणका लागि इन्डस्ट्रियल डेभलपमेन्ट स्ट्र्याटेजी बनाउन आवश्यक छ। रेगुलेटरी कम्प्लायन्स घटाउँदै इज अफ डुइङ बिजनेस बढाउने खालका नीति लिन आवश्यक छ। बजेटको प्रभावकार्यन पनि अति महत्त्वपूर्ण छ। PPP मोडलमा पूर्वाधार क्षेत्रमा गरिने लगानीका लागि स्रोत जुटाउन आवश्यक छ। निजी क्षेत्र सरकारप्रति निकै आशावादी छ। साथै प्रधानमन्त्रीजीको समृद्धिको चाहना पूरा गराउने गरी कानुनी, नीतिगत तथा व्यवहारमा व्यापक सुधार आउने विश्वास निजी क्षेत्रको छ। यसमा यहाँलाई सफलताको शुभकामना पनि व्यक्त गर्दछु। समृद्ध अर्थतन्त्र निर्माणका लागि नेपाल उद्योग परिसंघ नेपाल सरकारसँग जुनसुकै काम गर्न तयार रहेको प्रतिबद्धता समेत व्यक्त गर्दछु। यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै यो अवसरको लागि आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार। हार्दिक धन्यवाद छ नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालज्यू। उहाँले व्यवसायहरूका समस्या निराकरणका कुराहरू राखेर गइसक्नु भएको छ। यसै गरेर व्यवसायहरूका समस्याहरूको बारेमा यहाँ आएर आफ्ना मन्तव्य राखिदिनका निमित्त म चेम्बर अफ कमर्सका आदरणीय अध्यक्ष कमलेश कुमार अग्रवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल उद्योग तथा व्यवसायी महासंघका संयोजक श्री भागीरथ सापकोटाज्यू, माननीय उप प्रधान एवं अर्थमन्त्री श्री विष्णु पौडेलज्यू, पूर्व मन्त्री भानुभक्त ढकालज्यू, पूर्व मन्त्री, पूर्व गभर्नर, हाल प्रधानमन्त्रीका वरिष्ठ आर्थिक सल्लाहकार श्री युवराज खतिवडाज्यू, FNCCI का अध्यक्षज्यू, CNI का अध्यक्षज्यू, चेम्बरका निवर्तमान अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका संस्थाका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, सम्पूर्ण उद्यमी व्यवसायी मित्रहरू, पत्रकार मित्रहरू, करिब 4 वर्षदेखि मुलुकको अर्थतन्त्र भोलाटाइल अवस्थामा छ। कोभिड महामारीको प्रभाव, रुस युक्रेन युद्धको ग्लोबल चेन इम्प्याक्ट,
र त्यसपछिका पछिल्लो 3 वर्षदेखिको निरन्तर सङ्कुचित नीतिहरूले अर्थतन्त्रमा ठुलो शिथिलता ल्याइरहेको छ। गत आर्थिक वर्ष 80-81 का तथ्याङ्कहरूले पनि हाम्रो अर्थतन्त्र शिथिल भएकै देखाउँछ। चाहे त्यो निर्माण क्षेत्र होस्, चाहे त्यो थोक तथा खुद्रा व्यापार क्षेत्र होस्, कर्जा विस्तारको लक्ष्य पनि नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कले 5.8% मात्र छ। तर चालु आर्थिक वर्षमा दुईवटा नयाँ कुराहरू हाम्रो अगाडि आएको छ। संसदमा विद्यमान सबभन्दा ठुला 2 दलहरूको नयाँ सरकार बनेको छ भने चालु आर्थिक वर्षमा नेपाल राष्ट्र ब्याङ्कले पनि लचिलो मौद्रिक नीति सजगतापूर्वक जारी गरेको छ। पूर्ण लचिलो मौद्रिक नीति सजग नआए पनि यो आगामी दिनका समस्या समाधान हुँदै जाने विश्वास सृजना हुन गएको छ। नयाँ सरकार बित्तिकै शेयर बजारमा उत्साहजनक उछाल देखिएको छ। सरकारको जुन राजस्व घटिरहेको छ त्यो पनि शेयर बजारको क्यापिटल गेनले नै देखाउँछ। वर्षभरिमा 5 अरबको हाराहारीमा नपुगेको क्यापिटल गेन यो 1 महिनामा मात्रै 4.5 अरब भन्दा माथि पुग्न गएको छ। यो सबभन्दा ठुलो कुरा देखाउन चाहन्छु। विदेशी मुद्राको सञ्चिति अहिलेकै उच्च 20 खरब 41 अरब पुगिसकेको छ। तर के छ भने उद्यमी व्यवसायीको उत्साहमा अहिले पनि कमी छ। विगतको पुरानो समस्याको बोझ अहिले पनि हामीमाथि प्रभावित छ। कोभिड महामारीको बेलामा लामो समयको लकडाउन, सङ्कुचित मौद्रिक नीतिका कारण उच्च ब्याज दरको दायित्व, घर जग्गा कारोबारमा शिथिलता, विगतमा यो वर्षभन्दा अगाडि शेयर बजारमा आएको गिरावटले पनि निजी क्षेत्र सङ्कुचनमा थियो। सहकारी क्षेत्र सङ्कटग्रस्त छ र यो सब कारणले उद्यमी व्यवसायीहरू राज्यको करबाट पनि धेरै पीडित भएका छन्। त्यसमध्ये के छ, भूत प्रभावी करको दायित्वहरूले पीडित धेरै उद्यमी व्यवसायीहरू छन्। अन्तशुल्क ऐनको स्वेच्छाधारी प्रयोग भएर विभिन्न प्रकारका करहरू लगाइएका छन्। आयकर ऐन 2058 को अव्यावहारिक इन्टरप्रिटेसनसम्म पनि गरिएको छ। नक्कली बिलको नाउँमा धेरै साना बिल उद्यमी व्यवसायीहरू जसको कुनै दोषै छैन उहाँहरू पनि पीडित देखिएका छन्। मुलुकको अर्थतन्त्रमा 81% लगानी निजी क्षेत्रलाई वित्तीय सहजीकरण नभइन्जेल थप रिस्क लिएर नयाँ उद्योग व्यवसाय गर्न ब्याङ्कबाट ऋण लिन आँटै आउन सकेको छैन। निजी क्षेत्रको रिस्क बियरिङ क्यापासिटी अत्यन्तै न्यून भएर गएको छ। अझै पनि काठमाडौँ लगायत मुलुकका अधिकांश सहरहरूमा व्यापारिक सटरहरू अझै पनि बन्द भएर टु लेटका बोर्डहरू टाँगिएका छन्। आर्थिक मन्दीबाट उन्मुक्ति नपाउन्जेलसम्म उद्यमी व्यवसायीहरूलाई केन्द्रीय ब्याङ्कबाट पनि अलिकति चालु पुँजीको जुन यो उपलब्धता सरल र सहज ढङ्गले गरिनु पर्दछ। अहिलेको आवश्यकता भनेको अब म माननीय उपप्रधान एवं अर्थमन्त्रीज्यूलाई भन्छु कि निजी क्षेत्रलाई क्यापिटल फर्मेसन कसरी हुन्छ, अहिले निजी क्षेत्रको सङ्कुचन भएको जुन क्यापिटल फर्मेसन कसरी अगाडि बढाउने यतातिर ध्यान केन्द्रित गरिदिन अनुरोध गर्दछु। नेपाली अर्थतन्त्रमा महत्त्वपूर्ण हिस्सा ओगटेको घर जग्गा कारोबारमा शिथिलता ल्याउनको लागि गतिशील हटाउनको लागि र गतिशीलता ल्याउनको लागि आवश्यक नीतिहरूमा परिमार्जन गर्न पनि अहिले धेरै आवश्यक छ। सहकारी तथा ब्याङ्कमा रहेका सम्पत्तिको व्यवस्थापनका लागि एसेट म्यानेज कम्पनी अविलम्ब स्थापना गरिनुपर्दछ। अबमा आर्थिक वर्ष 81-82 को लागि पारित गत वर्षको आर्थिक ऐनमा भएको भन्सारमा आयात हुने मालवस्तुको मूल्याङ्कन सम्बन्धी व्यवस्थाले मूल्याङ्कनको तजविजी अधिकार सम्बन्धित कर्मचारीहरूलाई प्रदान गरेको छ। यसमा संशोधन गरिनुपर्दछ भन्ने अनुरोध गर्न चाहन्छु। कारोबार मूल्यलाई मान्यता गरिनुपर्दछ। आर्थिक वर्ष 81-82 को लागि पारित आर्थिक ऐनमा गरिएको व्यवस्थाले व्यक्तिको स्रोत न प्रमाणित आधार नभएको अवस्थामा गरिने कर निर्धारण सम्बन्धी व्यवस्थालाई अविलम्ब परिमार्जन गर्न माननीय अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। नीतिगत सहजताले मात्र द्रुत गतिको आर्थिक वृद्धि सम्भव छ। उहाँहरूले अहिले आजको कार्यक्रममा सुदृढ अर्थतन्त्र भनेको हामीले दोहोरो आर्थिक वृद्धिको कल्पना गर्नुपर्दछ भन्ने कुरा राख्न चाहन्छु। अहिले हालै नेपाल सरकारको अर्थ मन्त्रालयले 100 दिनको कार्यक्रममा उच्च स्तरीय आर्थिक सुधार आयोग गठन गर्ने विषयलाई निजी क्षेत्रले अत्यन्त सकारात्मक रूपमा लिएको छ। आयोगमा निजी क्षेत्रको समेत प्रतिनिधित्व हुनुपर्छ भन्नको लागि माननीय अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु।
तत्कालीन एवं दीर्घकालीन रूपमा अर्थतन्त्र चलायमान बनाई दिगो आर्थिक विकास हासिल गर्नुपर्ने अहिलेको आवश्यकता पूर्तिका लागि आयोगको गठन अत्यन्त महत्त्वपूर्ण रहेको देखिन्छ। हालै राज्य व्यवस्था समितिमा विचाराधीन भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्न बनेको विधेयक र अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076 मा निजी क्षेत्रको सम्बन्धमा प्रस्तावित मस्यौदाका व्यवस्थाहरूले निजी क्षेत्रका व्यक्ति र कम्पनीलाई आयोगको कार्यक्षेत्रभित्र समेट्न ल्याइएको थप गरिएको बुँदाले निजी क्षेत्र निरुत्साहित भएको छ। यसले निजी क्षेत्रको लगानीलाई झन निरुत्साहित गर्नेछ। नेपालको ब्याङ्किङ सेक्टरको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको निजी क्षेत्रलाई ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनको संशोधन प्रस्तावमा 1% भन्दा बढी सेयर हुनेले कुनै पनि संस्थाबाट ऋण लिन नपाउने व्यवस्था गरेको छ। यस्तो हुने हो भने निश्चय नै लगानीमा यसको प्रत्यक्ष असर पर्न जानेछ, आर्थिक वृद्धिमा नै असर पुग्नेछ भन्ने कुरा यहाँ राख्न चाहन्छु। राजस्व अनुसन्धान विभाग तथा सम्पत्ति शुद्धिकरण विभागलाई अर्थ मन्त्रालय अन्तर्गत ल्याइनु पर्दछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु, किनभने आपसमा समन्वय भइरहेको छैन। भन्सार विभागले ग्रिन च्यानलमा छोडेको माल भन्सारबाट बाहिर निस्किने बित्तिकै राजस्व अनुसन्धानको रेड च्यानलको ग्रिपले समातिहाल्दो रहेछ। के काम लाग्यो त्यो हामीलाई ग्रिन च्यानलको सुविधा दिएको माननीय अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु। अब नेपाल राष्ट्र ब्याङ्कमा जम्मा हुन गएको इतिहासकै उच्च 20 खरब भन्दा माथिको विदेशी विनिमय सञ्चितलाई आर्थिक गतिविधि विस्तारमा प्रयोग गरी त्यसबाट आर्जन हुने झन्डै 35% भन्दा बढीको राजस्व सङ्कलनलाई पूर्वाधार निर्माणमा प्रयोग गर्ने नसके यसले आत्मनिर्भर अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण योगदान गर्नेछ र अन्तमा आगामी दिन हाम्रो लागि सुखद होस् भन्ने एउटा कामना गर्दै मेरो भनाइ यही राख्न चाहन्छु। धन्यवाद। धन्यवाद। चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालज्यू, उहाँले